साथीहरू नमस्कार, आज फेरि म उपस्थित भइसकेको छु तपाईँहरू माझमा होइन, र आज चाहिँ हामी यतातिर आएका छौँ, नयाँ साइट भनौँ न, एउटा नेपालीकै घरमा चाहिँ काम परेर मार्बल चेन्ज गर्नुपर्ने भयो र है साथीहरू सबैलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ है। तपाईँहरूमा मनमा लागेको कुराहरू जे अब मनमा लाग्छ नि त्यो कुराहरू चाहिँ कहिले गुम्साएर नराख्नुहोस्, गाँठो पारेर नराख्नुहोस् है है। गाँठो पारेर राख्नु भने चाहिँ त्यो कुराहरूले चाहिँ तपाईँलाई घरि पछि असर गर्छ र यस्तो चाहिँ नहोस् कि मैले यस्तो गर्नुपर्ने थियो मैले गर्दै बिर्सेछु, हामी चाहिँ यस्तै घुम्दै फिर्दै कहिले कता हुन्छौँ है, कहिले कता हुन्छौँ, यस्तो गर्नुपर्ने थियो भन्ने कुराहरू चाहिँ मनमा चाहिँ लिएर चाहिँ नबस्नुहोस् है। जिन्दगी भनेको चाहिँ एकचोटि आउँछ है साथीहरू है, एकचोटि आउँछ फेरि अर्कोचोटि चाहिँ आउँछ भन्ने चाहिँ चान्स छैन है। त्यही भएर मैले आफ्नै भनौँ न केही गरेको छु, आफ्नै भनौँ न मैले 14 वर्ष जियो आफ्नो काम गरेको त्यही काम मैले पर्चुकलमा पनि गरिरहेको छु। त्यही कामले अनुसार अब कति त मान्छेहरू चाहिँ अब तपाईँको अब अर्काको गुलामी भनेर हिँडिरहेछन् होइन, अब गुलामी जस्तै भएर हिँडिरहेछन्, तर म चाहिँ आफ्नै पौरखमा खाएर भनौँ न आफै अब ड्युटी जुन बेला जान मन लाग्यो त्यही भएर आफ्नो खुसी भनेको चाहिँ आफ्नो खुसी हो, आफ्नो जब भनेको आफ्नो भनेको चाहिँ आफ्नो बिजनेस भनेको आफ्नो बिजनेस हो साथीहरू, केही गर्नुहोस् भने आफ्नै गर्नुहोस् है। अरूको बिजनेस गरेको भए चाहिँ अहिलेदेखेर चाहिँ म के भन्छु गदाको जिन्दगी हुन्थ्यो है। फर्स्टचोटि आउँदा त म त्यस्तै नै भयो भनौँ न, 10-12 दिन जति चाहिँ तपाईँको गदाको जस्तै जिन्दगी जे र मसँग आफूसँग सिप थियो, त्यही भएर चाहिँ अहिले चाहिँ भनौँ न कसैसँग झुक्नु पऱ्यो होइन, भए खाइन्छ नभए यस्तै हो भन्ने कुराहरू सोचेर हिँडिन्छ है साथीहरू। त्यही भएर चाहिँ तपाईँहरूले पनि जीवनमा केही गर्नु छ भने चाहिँ आफ्नै गर्नुहोस् है, अरूको गर्दा चाहिँ अलिकति जस्तै भए पनि नोकरी भनेको थाहा छ नि तपाईँहरूलाई, नोकरीको फुल भिडियो म फेरि लिएर आउँदैछु, नोकरी भनेको चाहिँ कस्तो, नोकरी जागिर भनेको चाहिँ के हो भन्ने कुराहरू चाहिँ है तपाईँहरू लिएर आउँछु है त। यी यस्ता यस्ता हुन्छन् है खैरीहरू। हस् त आजलाई यति नै, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, फेरि अर्को ब्लग नेक्स्ट ब्लगमा भेट्नेछौँ। हस् त नमस्कार।